भारत रक्सौलका 26 वर्षे मुकेश पण्डित वर्षमा 6 महिना त मूर्ति बनाउनका लागि नेपालमा हुन्छन्। असोज 1 मा हुने विश्वकर्मा पूजादेखि दसैँ, तिहार, छठ र लोसार हुँदै श्रीपञ्चमीसम्ममा पूजा गरिने मूर्ति बनाएर बिक्री गर्ने गरिएको उनी बताउँछन्। 15 वर्षदेखि मूर्ति बनाउने काममा लागेका उनी आम्दानीबाट सन्तुष्ट छन्। मूर्ति बनाउने दशहरा दुर्गा पूजा मूर्ति बनाउनको लागि आउँछ एकचोटि, विश्वकर्मा पूजाको एउटा सरस्वती पूजा। सालमा 4-5 महिना नेपालभित्र मूर्ति बनाउने काम। त्यस्तै सप्तरी कङ्कालिनी नगरपालिका एक भारदहका मूर्तिकार विनोद कुमार कापरलाई पनि यति बेला मूर्ति बनाउन भ्याइ नभएछ। अहिले दर्जनौ मूर्ति निर्माण गरे पनि बजारको माग भने पुरा हुन नसकेको उनले बताए। धेरै व्यस्त छ, अब टाइम आइसक्यो मूर्ति लान, आजको टाइम छ, सबै मूर्ति लाग्छ लिएर, अब काम पनि गर्नु पर्यो, हतार हतार पनि छ, मौसम पनि बिग्रेछ। चाडपर्व लक्षित मूर्ति बनाएर बिक्री गर्न मूर्तिकारहरू 2 महिना अघिदेखि नै लागे पनि माग धान्न सकेका छैनन्। एक मूर्तिको 3,000 देखि 15,000 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। मूर्ति बनाएर आकर्षक आम्दानी गर्न सकिने भए पनि स्वदेशमा पर्याप्त मूर्तिकार नहुँदा भारतबाट आएका मूर्तिकारहरूले फाइदा उठाएको स्थानीय मूर्तिकार बताउँछन्। सप्तरीबाट सौरभ यादव र बाराबाट दिवाकर भण्डारीको रिपोर्ट।